कोरोना महामारीमा यस्ता कहाली लाग्दा दृश्यहरू देखिन थालेका छन् जहाँ कोरोना पुष्टि हुनु पहिल्यै मानिस ढल्न थालेका छन्। सन्त्रासमा छटपटिएका बेला समयमै अस्पताल पुग्न नसक्दा मानिसले एम्बुलेन्स भित्रै अन्तिम सास फेर्न थालेका छन्। बिरामीको अकालमै मृत्युका असामान्य घटनाहरू सामान्य जस्तै बन्न थालेका छन्। यी घटनाहरूले स्वाभाविक रूपमा अप्रभावितहरूमा पनि मनोवैज्ञानिक डर पैदा गरेको छ, फैलिएको छ। थानकोट चेकपोस्ट नजिकै घर भएकी 42 वर्षीय पूजा केसी निन्द्रा नलाग्ने, डर लाग्ने जस्ता समस्याबाट ग्रसित थिइन् केही वर्ष यता। त्रिपुरेश्वर स्थित ब्लू क्रस अस्पतालले मानसिक स्वास्थ्य समस्याको उपचार गरिरहेको थियो। उनको परिवारजनले उनलाई आवश्यक हेरविचार पनि गरिरहेको थियो। तर बढ्दै गएको कोरोना महामारीका बीच उनी झनै डराउन थालेकी थिइन्। पाँच दिन अघि उनलाई अचानक ज्वरो आयो। घर नजिकै हेल्थ केयर नामको मेडिकलमा गएर जाँच गराइन्। मेडिकलको औषधिले उनको ज्वरो निको भएको जस्तो मात्रै भयो, तर भित्र भित्रै उनको शरीर गल्दै थियो। थकाई र त्रास बढ्दै गएको थियो। मंगलबार बिहान उनले असहज महसुस गरिन्। उनको ज्वरो बढ्यो। उनलाई उनका श्रीमान प्रेमले मोटरसाइकलमा हालेर नजिकै चन्द्रगिरी नगरपालिकाद्वारा सञ्चालित आइसोलेसनमा पुर्याए। जाँच गर्दा उनको ज्वरो 101 फरेनहाइट उक्लिएको थियो। अक्सिजनको मात्रा 86% झरेको पाइयो। पूजाको स्वास्थ्य गम्भीर भएको आकलनसहित आइसोलेसनका स्वास्थ्य कर्मीले उनको उपचार आफूले गर्न नसक्ने र उनलाई अन्त लगिहाल्न सुझाए। उनीहरूको सुझाव अनुसार नजिकको एपीएफ अस्पताल थियो जसलाई सरकारले कोविड अस्पताल घोषणा गरेको थियो। पूजालाई एम्बुलेन्स भित्रको सिटमा घोप्टो पारेर लैजान उनीहरूले सुझाए, उनलाई श्वास प्रश्वासमा सहज होस् भनेर। तर केही बेरमा एम्बुलेन्समा उनलाई एपीएफ अस्पताल पुर्याए पनि एम्बुलेन्सले अस्पताल प्रवेश गर्न पाएन। तत्काल गेटका सुरक्षाकर्मीले पूजाको अवस्था र अस्पतालको बेड लगायत सुविधाको सोधपूछमा करिब 20 मिनट बिताए। त्यसपछि मात्रै उनीहरूको छोटो जवाफ थियो, यहाँ बेड छैन रे, अन्तै लग्नुहोस्। पूजाको सास छोटिँदै गर्दा सुरक्षाकर्मीको यस्तो जवाफ आएको थियो। चालकले तत्काल टेकु स्थित सुकुराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका लागि एम्बुलेन्स मोडे। एम्बुलेन्सभित्र पूजा घोप्टो नै परिरहेकी थिइन्। उनका हात समातेर प्रेम बसिरहेका थिए। आडैमा उनका छोरा पूजन मौन साक्षी थिए यो असामान्य परिस्थितिको। टेकु अस्पतालको आकस्मिक कक्ष परिसरको बाक्लो भीड़का बीच चालकले एम्बुलेन्सको ढोका हतार हतार खोले। प्रेमले पूजालाई बोलाए ओर्लिन, तर पूजा बोलिनन्। पूजा बेहोस भएको ठानेर प्रेम आत्तिए, एक्लै बाहिर ओर्ले। आकस्मिक कक्ष परिसरमै स्ट्यान्ड बाई रहेका अस्पतालका स्वास्थ्यकर्मी र चिकित्सक तत्कालै पूजाको उपचार गर्न लम्के एम्बुलेन्सतिरै। पूजालाई बोलाउँदा उनको रेस्पोन्स थिएन। पूजाको मोटो शरीर बाहिर ल्याउन समय लाग्ने भएकाले एम्बुलेन्सभित्रै गएर पूजाको जाँचमा लागे उनीहरू। यता प्रेम भन्दै थिए, एपीएफले हामीलाई 20 मिनट कुरायो, अन्तिममा बेड छैन भन्यो। यहाँ त भुइँमा पनि अक्सिजन पाइने रहेछ, त्यहाँ यसरी अक्सिजन पाएको भए यस्तो हुने थिएन। आइसोलेसनमा आजै त्यहाँ हामीले कन्ट्याक्ट गरेर आजै लिएर गएको थियो। यस अगाडि घरमै हुनुहुन्थ्यो? घरमै थियो, बिहानसम्म नर्मली थियो। बिहानसम्म कुनै उयो थिएन, खाना खाएर होइन, खाना पनि यति खाना खाएर चाहिँ ऊ भएर हिँड्यो। अलिकति मात्रै हल्का सास फेर्न गाह्रो भइरहेको थियो, ल जाउँ अब हस्पिटल। ऊ डराइरहेको थियो कि उसले, किनभने उसले अलिकति औषधि खाइरहेको थियो नि त, उसले अलिकति मेन्टली औषधि पनि खाइरहेको थियो। अनि त्यसले गर्दाखेरि ऊ डराउँछ, पहिले हस्पिटल लिएर जानु, म हस्पिटल जान्न भयो भन्थ्यो पहिला पनि होइन तपाईँको। अनि उसले डराउने कारणले गर्दा उसलाई हामीले चाहिँ बिस्तारै हामीले उपचार गरिरहेको थियो कि, त्यही हो। उनी पीडाले बरबराउँदै थिए। एम्बुलेन्सभित्र चिकित्सक र स्वास्थ्य कर्मीले आपसमा अङ्ग्रेजीमा कुरा गर्दै निष्कर्ष निकाले, टिज अलरेडी लेट ब्रट डेट, अर्थात् पूजा बितिसकेकी थिइन्। एम्बुलेन्सबाट स्वास्थ्य कर्मी र चिकित्सक झरेपछि प्रेमले हतार हतार पूजाको खुट्टा समाते। नियतिले उनलाई भक्का निने बनायो, तर छोराको उपस्थितिले सम्हालिन बाध्य भए उनी। त्यतिन्जेल छोराको मार्क्स आँसुले भिजिसकेको थियो।
केही बेरपछि चिकित्सकले कागजात थमाउँदै प्रेमलाई भने, सरी, उहाँलाई हामीले बचाउन सकेनौं किनभने उहाँको अगाडि नै मृत्यु भइसकेको रहेछ। प्रेम र छोरालाई सम्हाल्न उनका एकजना नातेदार हस्याङ फस्याङ गर्दै आए अस्पतालमा। पूजालाई ल्याएको एम्बुलेन्स सँगसँगै अर्को एम्बुलेन्समा आएकी अन्दाजी उनकै उमेरकी एक महिलाले कुर्सीमा भए पनि अक्सिजन पाइरहेकी थिइन्। समयमै आउँदा यी महिलाको प्राण बच्यो, चिकित्सकहरू भन्दै थिए। प्रेमले पूजाको मंगलबार पीसीआर परीक्षणको योजना बनाएका थिए। परीक्षणका लागि सुरुवातमा जाँच गर्ने मेडिकल प्राविधिकहरू घरमै आउने योजना थियो, तर कोरोना पुष्टि हुनुभन्दा पहिले नै उनी बितिन्। कोरोनाकै कारण मृत्यु भएको कुरा अनौपचारिक रूपमा स्वास्थ्य कर्मीले गरे पनि सबको कोरोना परीक्षणको औचित्य नभएको निष्कर्ष निकाले उनीहरूले। यो सँगै पूजाको हैसियत अनिर्णित रह्यो। अर्थात् पूजाको सब व्यवस्थापन सेनाको जिम्मेवारीमा परेन। त्यति बेलै अस्पतालमै कोरोनाका कारण मृत्यु भएकालाई लिन सेना आइपुग्यो। प्रेमले सेनासँग अनुनय विनय गरे। सेनाको जवाफ थियो, हाम्रो प्रोटोकलभित्र पर्दैन, हामीलाई पीसीआर रिपोर्ट पोजिटिभ चाहिन्छ। त्यसपछि पूजाको सब व्यवस्थापन परिवारकै दायित्व बन्यो। तर कहाँ लैजाने, कसरी अन्तिम संस्कार गर्ने, दुविधा आफ्नो ठाउँमा थियो। अनि पूजालाई कोरोना भएको थियो या थिएन त्यो जान्नु उनीहरूका लागि आवश्यक थियो, परिवारकै सुरक्षाका हिसाबले पनि। अन्तिममा उनीहरू कम्तीमा आफूहरूमा कोरोना छ या छैन त्यो स्पष्ट हुन चाहे। त्यसका लागि फेरि अस्पतालसँग हार गुहार गरे। त्यसमा भने अस्पतालले सहयोग गर्यो, तर पीसीआर रिपोर्ट नआउँदै पूजाको सब बोकेर अस्पतालबाट बाहिरिए उनीहरू मास्कको भरमा। त्यसपछि अस्पतालका स्वास्थ्य कर्मी र चिकित्सकले एकअर्कालाई प्रश्न सोधे, नगरपालिकाले अहिले आएर आइसोलेसन बनाउने समय हो, यसले बिरामीलाई झुकाइरहेको छैन त, अनि एफएफले यस्तो गम्भीर बिरामी पनि किन नलिएको होला, हामीले त भुइँमै भए पनि उपचार गरेर बिरामीको ज्यान बचाउने प्रयास गरेका छौं त,